अबाकसमा चाहिँ धेरै फाइदा हुन्छ. हामीले अब बिना क्यालकुलेटर बिना अबाकस अब मेन्टल क्वेसन पनि हामी चाँडै गर्न सक्छौँ. यसले गर्दा हामीले अब धेरै सहयोग गर्न सक्छ. तपाईँहरू तिनैजनाले भन्नुहोस् ल, एउटा क्वेसन गर्छ है त, तिनैजनाले एकैचोटि भन्नुहोस् है त. प्लस वान माइनस टू, प्लस वान प्लस वान प्लस वान माइनस टू, प्लस वान माइनस वान. एन्सर वन. अहिले हामी हाम्रो विद्यालयमा एभाकस लर्निङ सुरु गरेको करिब 4 वर्ष भयो. ओके, नेक्स्ट क्वेसन. प्लस 145 प्लस 154 माइनस 199 प्लस 144. एन्सर अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे. नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट र साथमा छु म दीपक बाँसकोटा. विभिन्न किसिमका फरक फरक विषयवस्तुहरू वस्तुहरूलाई चाहिँ हामीले लिएर तपाईँहरूमा आइरहेका छौँ. तपाईँहरूमा चाहिँ सर्वविविधै छ. आज एउटा फरक किसिमको विद्यार्थीहरूको चाहिँ मस्तिष्क विकासमा आधारित रहेर सञ्चालन भइरहेको कक्षा एबाकस सम्बन्धी हामीले एउटा सानो भिडियो तयार पार्ने कोसिस गरेका छौँ. आशा छ तपाईँहरूले पहिला झैँ सदा झैँ माया गर्नुहुनेछ, धेरैभन्दा धेरैले चाहिँ सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, अफकोर्स सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु. यति बेला हामी भक्तपुरको लोकन्थली स्थित एरुडाइट एकाडेमीमा छौँ. हामीसँग चाहिँ प्यारा प्यारा राम्रा राम्रा भाइ बहिनीहरू हुनुहुन्छ. तपाईँहरूलाई चाहिँ म एकैछिनमा इन्ट्रोड्युस गराउने नै छु. आशा छ तपाईँले यो भिडियोलाई असाध्यै माया गरिदिनु हुनेछ. कार्यक्रममा स्वागत छ तपाईँहरूलाई. तपाईँहरूको परिचय दिनुहोस् न पालै पालो ल. नमस्कार, म सुमिन शर्मा कक्षा 6 बाट. नमस्कार, म सङ्गम साई कक्षा 6 बाट. नमस्कार, म आर्जु सत्याल कक्षा 4 बाट. नमस्कार, म प्रणिसा पथक कक्षा 4 बाट. नमस्कार, म अञ्जली मिश्र कक्षा 4 बाट. के छ, आरामै हुनुहुन्छ तपाईँहरू सबैजना? आरामै छौँ. ओके, डर लागेको त छैन नि? छैन. तपाईँहरूलाई म केही क्वेसनहरू गर्नेछु आज है. तपाईँहरूको स्कुलमा चाहिँ एबाकस भन्ने एउटा चाहिँ कोर्स सञ्चालन भएको रहेछ, जसबाट चाहिँ बिना क्यालकुलेटर भनेको क्यालकुलेटर युज नगरिकनै क्यालकुलेसनहरू गर्न सकिन्छ अरे. मलाई त एक दुई होइन मानौँ न 10+10 गर्नु पऱ्यो भने क्यालकुलेटर थित्ने बानी भइसक्यो. तपाईँहरू चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ भन्नु चाहिँ म तपाईँहरूको चाहिँ सानो एउटा इन्टरभ्यू लिने गइरहेको छु. रेडी हुन्छ तपाईँहरू? एबाकस पढ्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ भाइ भनिदिनुहोस् त. रमाइलो भइरहेछ. एबाकस पढ्दाखेरि चाहिँ के कुरा फाइदा भएको छ सुबिन भाइ भनिदिनुहोस् त. ल ल, अबाकसमा चाहिँ धेरै फाइदा हुन्छ. हामीले अब बिना क्यालकुलेटर बिना अबाकस अब मेन्टल क्वेसन पनि हामी चाँडै गर्न सक्छौँ. यसले गर्दा हामीले अब धेरै सहयोग गर्न सक्छ. अब ढिला नगरिकन म सुबिन भाइबाट नै क्वेसन सुरु गर्दैछु. तपाईँलाई म क्वेसन गर्दैछु, रेडी हुनुहुन्छ? रेडी. ओके, 60 × 80 4800 3 × 41 1 2 3. ओके, एक्ज्याक्टली राइट एन्सर. 5 × 45 2 to 5. ओके, एक्ज्याक्टली राइट एन्सर. एबाकस पढेको साँच्चै नि तपाईँले भने जस्तै बिना क्यालकुलेटर तपाईँले गर्न सक्नुहुने रहेछ है. अब म यतापट्टिको भाइलाई पनि केही क्वेसन गर्न गइरहेको छु. 15 × 15 2 to 25. एक्ज्याक्टली राइट एन्सर. 2 × 7 = 14 14 to 8. जादु भइरहेछ कि के भइरहेछ, ठ्याक ठ्याक मिलाइरहनु भएको छ तपाईँहरूले होइन. फेरि म सोध्छु है तपाईँहरूलाई, तपाईँहरू दुईजनाले भन्नु होला एकैचोटि है, सल्लाह गर्नु पर्दैन होला तपाईँहरूलाई, पर्छ त? पर्दैन. ओके ल, 4 × 21 8 4 8 4. एकैचोटि भन्नुहोस् है, 10 × 8 5 850 राइट एन्सर. 3 × 80 240. ओके, 7 × 30 210. ओके, भनेपछि कोही क्वेसनमा यो भाइ अलि तगडा, कोही क्वेसनमा यो भाइ अलि तगडा हुनुहुँदो रहेछ. यतातिर कति बेला क्वेसन गर्नुहुन्छ भन्दा चाहिँ एकदमै कुरेर बसिरहनु भएको छ, एकदमै क्युट क्युट नानीहरू हुनुहुन्छ यहाँ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू. फेरि पनि तपाईँहरूलाई एकचोटि स्वागत गर्दै म क्वेसन गर्न गइरहेको छु. सबैभन्दा पहिला चाहिँ म उहाँलाई क्वेसन गर्न चाहेँ, रेडी हुनुहुन्छ? रेडी छु.
प्लस फाइभ माइनस फोर प्लस वान प्लस थ्री माइनस टू प्लस थ्री माइनस टू एन्सर फोर एक्ज्याक्टली राइट एन्सर. त्यसो भए म अर्को क्वेसन चाहिँ यतापट्टि बस्ने बहिनीलाई सोध्न गइरहेको छु. रेडी हुनुहुन्छ? प्लस फोर प्लस थ्री माइनस टू प्लस वान माइनस टू प्लस वान माइनस वान एन्सर सिक्स. एक्ज्याक्टली राइट एन्सर. त्यसै गरी म पल्लो छेउमा बस्ने बहिनीलाई पनि एउटा क्वेसन गर्न गइरहेको छु. रेडी हुनुहुन्छ? अलि अगाडि आउनु पऱ्यो है, तपाईँहरूले देख्नु भने जस्तो. प्लस फाइभ प्लस टू माइनस सिक्स प्लस वान प्लस टू प्लस थ्री माइनस टू प्लस वान एन्सर सिक्स. ओ माई गड, जति सोधै नि आउँछ यसरी भन्नु नै तपाईँहरूलाई. तपाईँहरू तिनैजनाले भन्नुहोस् ल, एउटा क्वेसन गर्छ है त, तिनैजनाले एकैचोटि भन्नुहोस् है त. प्लस वान माइनस टू प्लस वान प्लस वान प्लस वान माइनस टू प्लस वान माइनस वान एन्सर वान. ओ माई गड, तपाईँहरू त लास्टै ट्यालेन्ट पो हुनुहुँदो रहेछ त हो. तपाईँहरूलाई म फेरि एउटा क्वेसन गर्छु, सबैजनाले भन्नुहोस् है त. प्लस वान प्लस टू प्लस थ्री माइनस फाइभ प्लस टू प्लस वान माइनस थ्री एन्सर वान. ओ माई गड, कति मजाको कुरा, कति मजाले भन्नुहुँदो रहेछ तपाईँहरू त है. तपाईँलाई धेरै धेरै धन्यवाद यो क्वेसनको लागि. तपाईँहरूलाई यो बाहेक अरू के मनपर्छ तपाईँहरूलाई? एकदमै गीत गाउन, कमेडी गर्न, कसलाई के आउँछ ल भन्नुहोस्? यता भाइहरूलाई के आउँछ? यो भाइहरूलाई केही पनि थाहा हुँदो रहेछ, हे गर्नुभएको छ, के आउँछ आउँछ थाहै छैन. तपाईँहरू कुन गीत गाउनुहुन्छ ल भन्नुहोस्? घर आगन भन्ने गीत गाउनुहुन्छ. थोरै गीत गाएर सुनाइदिनुहुन्छ मेरो लागि है त? लगाइदिनुहोस् एकैचोटि गाउनुहोस् है त, एकदम राम्रो बनाएर गाउनुहोस् है त. तपाईँहरू एमएमएस इन्टरटेनमेन्टमा चाहिँ पछि चाहिँ देखिनुहुनेछ, त्यही भएर तपाईँले गीत कस्तो गाउनुहुन्छ पछि हेर्न पनि पाइन्छ. त्यही भएर राम्रो गीत गाउनु होला है त. ओके रेडी, ल गाइदिनु होला त. वान टू थ्री. अनि साथी भाइ दर्शन नमस्ते सबैलाई, सुख दुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा समायो नमरोस् है मेरो तन, अहिले यहाँ भए नील मन भने सन्नानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा. ओहो, तपाईँहरू त लास्टै ट्यालेन्ट पो हुँदो रहेछ त नि, गीत पनि राम्रो गाउनु हुँदो रहेछ होइन. त्यस पछाडि तपाईँले मैले क्वेसनको पनि एन्सर पनि भटाभट भन्नुभएको छ, रमाइलो भइरहेछ होइन त. हामीले बच्चाहरूसँग चाहिँ केही क्वेसनहरू गरिसके पश्चात टिचर्ससँग पनि यसको बारेमा चाहिँ बुझ्ने जमर्को राखेका छौँ. एबाकस भनेको के हो, एबाकसले कसरी काम गर्छ, एबाकसले चाहिँ क्यालकुलेसन बाहेक कस्तो कस्तो कुरामा चाहिँ बच्चाहरूलाई चाहिँ यसले चाहिँ फाइदा पुर्याउँछ भन्ने विषयमा हामीसँग चाहिँ एबाकसको चाहिँ ट्रेनर, एबाकसको चाहिँ टिचर्स हुनुहुन्छ, उहाँलाई यस विषयमा आफ्नो परिचय सहित बताइदिनुहुन्न म अनुरोध गर्दछु. फर्स्ट अफ अल तपाईँहरूलाई धन्यवाद छ. अबाकस भनेको एउटा चाहिँ बच्चाहरूमा चाहिने एकदम ज्ञान दिने अथवा कन्सन्ट्रेसन बढाउने खालको एउटा सब्जेक्ट हो. यसले चाहिँ भाइ बहिनीहरूलाई एकदमै रमाइलो तरिकाले पढ्न पनि पाइरहेको छु, पाइरहेको छ र बच्चाहरूले पनि राम्रोसँग अरू सब्जेक्टभन्दा यसलाई चाहिँ राम्रोसँग पढिरहेको छ, एकदमै इन्ट्रेस्टली पढिरहेको छ, इन्ट्रेस्ट लगाएर. यसको साथसाथै बच्चाहरूमा चाहिँ हामी सानोमा भन्छौँ नि प्ले वे मेथड भनेर भन्छौँ नि, यो जस्तै हो. उनीहरूले पनि एकदमै हाँसी खुसी खेल्दै रमाउँदै यो अबाकस चाहिँ उनीहरूले राम्रोसँग पढिरहेको छ. यसले चाहिँ कस्तो कस्तो किसिमको चाहिँ फाइदाहरू पुऱ्याइरहेको छ, बच्चाहरूलाई चाहिँ के कुरामा चाहिँ सपोर्ट गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई? अबाकसले चाहिँ बच्चाहरूलाई मेमोरी पावर बढाउने, कन्सन्ट्रेसन पावर बढाउने, अब्जर्भेसन पावर बढाउने, यसको साथसाथै उनीहरूमा होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ सहयोग भइरहेको छ.
ल धन्यवाद मैले त तपाईहरुलाई क्वेशन गरि नै सके तपाईहरुको टीचर्स पनि यही हुनुहुन्छ हैन तपाईहरु पनि यही हुनुहुन्छ अब टीचर्सले क्वेशन गर्ने विद्यार्थीले आन्सर भन्ने ओके ओके मैम रेडी हुन्छ नि हजुर रेडी छु ल तपाईलाई मैले माइक दिन्न म आफै चलाउँछु हैन तपाईलाई तपाईले क्वेशन भन्नुस् अनि यतातिर भन्नु होला है ल म तपाईलाई क्वेशन सोध्न अनुरोध गरे धन्यवाद क्वेशन उहाँलाई प्लस 20 माइनस 18 प्लस 30 प्लस 10 42 राइट आन्सर 42 राइट आन्सर नेक्स्ट उहाँलाई प्लस 49 प्लस 30 माइनस 39 प्लस 20 60 राइट आन्सर अब तपाईहरु सबै जनाले भन्ने ल क्वेशन त हेर्नु भएन नि आन्सर तपाईले सबैजनाले सोध्ने है त सबैजनाले भन्नुपर्छ सबैजनाले एकैचोटि भन्ने हो कि ल सबैजना रेडी हुनुहुन्छ रेडी छौ यो डबल डिजिटको क्वेशन हो प्लस 10 माइनस 5 प्लस 22 माइनस 20 प्लस 15 22 राइट आन्सर ओके धन्यवाद तपाईहरु सम्पूर्णलाई तपाईहरुले चाहिँ मैले भनेको क्वेशन पनि गरिदिनु भयो रमाइलो गर्नुभयो भाइ बहिनीहरुले गीत पनि गाइदिनु भयो तपाईहरुलाई चाहिँ आगामी दिनमा अझ राम्रो पढ्नु होला शुभकामना दिन चाहन्छु हस धन्यवाद धन्यवाद सम्झिन्छौ रे आदै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई खबर सुने पछि राम्रो लाग्ला जस जस्किन जजको पनि आयौ तिमी अझै मलाई माया गर्छौ रे मेरो इन्स्टाको फोटो सधैँ हेरी बस्छौ रे माया गर्छौ रे तर साथी भाइको सामु मेरो कुरा काट्छौ रे माया गर्छौ रे माया गर्छौ रे हामीले एबाकस सम्बन्धी विद्यार्थी र शिक्षकसँग चाहिँ अन्तर्वार्ता लिइसके पश्चात हामीले चाहिँ प्रधानाध्यापक ज्यूसँग पनि केही क्वेसन गर्ने जमर्को गरेका छौँ यति बेला हामी एरुडाइट स्कुलको प्रिन्सिपल दिनेश पाण्डे सरसँग छौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मलाई थोरै यो एरुडाइट स्कुलको बारेमा थोरै बताइदिनुहोस् न 2066 सालमा एउटा एजुकेसनमा लाग्नुपर्छ भन्ने टिम समूहले यो विद्यालयलाई अनरसिप लिएको त्योभन्दा पहिला पनि यो विद्यालय विभिन्न नाममा र विभिन्न फर्ममा सञ्चालित थियो त्यो लिँदै गर्दा हामीसँग करिब 130-132 विद्यार्थीहरू हुनुहुन्थ्यो अहिले आजको दिनमा हामीसँग अभिभावक र हाम्रो सरकारवाला सबैले तपाईँहरू सबैले माया गर्दै गर्दा हामीसँग करिब 700 बच्चाहरू पढ्नुहुन्छ त्यसको कारण हामीले माया अभिभावकलाई दिएर र अभिभावकले हामीलाई माया दिएर मात्रै होइन हामीले जे दिन खोजेका हौँ त्यो निश्चित रूपमा हाम्रो अभिभावकले पनि पाउनु भएको छ हाम्रो बच्चाहरूले पनि पाउनु भएको छ त्यस कारणले गर्दा आजको दिनमा एरुडाइट एकाडेमी भनेर भक्तपुर जिल्ला मात्रै नभएर अन्यत्र पनि एरुडाइट चिनिने अवस्थामा पुगेको छ त्यसको लागि म सम्पूर्णलाई आभार धन्यवाद प्रकट गर्न चाहन्छु हामीले बालबालिकालाई प्रश्न गर्दै गर्दाखेरि मल्टिप्लिकेसन डिभिजन त्यसपछि सब्ट्र्याक्सन एडिसन चाहिँ सोद्धाखेरि कुनै पनि डिभाइस युज नगरिकनै चाहिँ एकदमै एन्सर चाहिँ दिइरहनु भएको थियो यो एबाकसले चाहिँ बालबालिकाको चाहिँ समग्र विकासमा कस्तो किसिमको प्रभाव पारिरहेको छ थोरै प्रकाश पारिदिनुहोस् न ओके धन्यवाद अबाकस राख्ने सवालमा मैले विभिन्न साथीहरूसँग छलफल गरेँ यही स्कुलका फाउन्डर साथीहरूसँग पनि छलफल गर्दै गर्दा यो चिज यस्तो हो र कुनै पनि चिजका नेगेटिभ र पोजिटिभ कुराकानी त हुन्छन् नै अब यसमा पनि त्यति धेरै सजिलो महसुस मैले गरेको थिइनँ मैले अब राखिहालौँ यसको रिजल्ट आइसकेपछि पछि कतिपय कुराहरूलाई जस्टिफाई गर्छ भन्ने हिसाबले कुराकानी भएको थियो र यो अहिले हामी हाम्रो विद्यालयमा एबाकस लर्निङ सुरु गरेको करिब 4 वर्ष भयो र यो 4 वर्षको बिचमा मलाई रिजल्टले ती भन्ने मान्छेहरूलाई टिका टिप्पणी गर्ने मान्छेहरूलाई पनि राम्रै जवाब फर्काएको छ र बच्चा बच्चीमा त्योभन्दा ठुलो कुरा एउटा सकारात्मक उत्प्रेरणाको विकास भएको छ हामी म्याथमेटिक्समा असाध्यै कमजोर थियौँ यो म्याथमेटिक्सलाई पनि राम्रो गर्न सक्ने रहेछ क्यालकुलेसन पावर हाम्रो बढ्दो रहेछ भनेर जुन विषय सबभन्दा अप्ठ्यारो थियो त्यो विषयमा बच्चाले राम्रो गरिसकेपछि अरू विषयमा पनि एक लेभलमा राम्रो गर्न बच्चालाई उत्प्रेरणा भएको महसुस मैले गरेको छु समग्रमा अबाकस लर्निङ नराख्नु भएको कुनै विद्यालय हुनुहुन्छ भने उहाँहरूलाई पनि राख्न मैले एकदम हार्डली रिकमेन्ड गर्न चाहन्छु र अबाकस राख्दै गर्दा यसका नेगेटिभ कुराहरू केही पनि छैनन् र पोजिटिभ कुराहरू छन् यो ढुक्कले राख्दा हुन्छ भन्ने मेरो अनुभूति मेरो बच्चा बच्चीले सिकेको
स्किलका आधारमा मैले भन्दैछु. असाध्यै अहिले कम्पिटिसनको जमाना छ, स्कुलहरू घरै पछि छन् होइन, यति धेरै चाहिँ कम्पिटिसन छ कि यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा नै भन्दा पनि फरक नपर्ला. यो अवस्थामा तपाईँहरूले चाहिँ अलिकति एक्स्ट्रा कुरो चाहिँ के देखाउनु खोज्नु भएको छ, भावी योजनाहरू के छन् त्यो पनि थोरै भनिदिनुहोस् न. प्रतिस्पर्धी जमाना छ भन्ने सवालमा त कुनै पनि सन्देह भएन. प्रतिस्पर्धी जमानामा अर्कोले के गर्छ त्यही कुरा म गर्छु र अगाडि बढ्छु भन्न थालियो भने निश्चित रूपमा हामी अगाडि बढ्न सक्दैनौँ. त्यसको लागि केही फरक योजना, दृष्टिकोण र भिजन आवश्यक पर्छ. त्यसको लागि अहिले चलन चल्तीमा आएका विभिन्न खालका कुराकानी, सिकाइलाई आधुनिकीकरण कसरी गर्ने भन्ने सवालमा हामीले काम पनि गरिरहेका छौँ. क्लब डिभिजन गराएर सिएका एक्टिभिटीदेखि लिएर प्लेवे मेथडबाट पढाउने सन्दर्भका कुरादेखि लिएर धेरै खालका कुराकानीमा परिमार्जन गरेर परिमार्जित हुँदै नै यहाँसम्म आएका हुन् र अझै पनि नवप्रवर्तित केही कुराहरू छन् भने हामीले काम गर्दैछौँ, अध्ययन गर्दैछौँ र कमिङ सेसनमा कम्तीमा 2075 सालमा बच्चाले जे अनुभूति विद्यालयमा गरेका थिए 76 सालमा त्योभन्दा केही फरक अनुभूति गर्न पाउने गरी हामीले विद्यालयलाई अगाडि बढाउने जमर्को गरेका छौँ. असाध्यै खुसी लाग्यो यहाँको अमूल्य समयको लागि धन्यवाद. र स्कुललाई, यो स्कुलको टिमलाई चाहिँ हाम्रो टिमले चाहिँ शुभकामना दिन चाहन्छ. फेरि भेट्ने बाचा गर्दै यहाँलाई म फेरि धन्यवाद दिन चाहन्छु. हस् त धन्यवाद. तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म अन्तर्हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु. मेरा अमूल्य भनाइहरू तपाईँका मिडियाबाट दर्शक श्रोताले सुन्ने मौका पाउनु नै भयो अनि यसबाट मैले मेरा दृष्टिकोण, शिक्षा सम्बन्धीमा केही दृष्टिकोण राख्ने मौका पाएँ. तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई पुनः धन्यवाद दिन्छु. बिदा हुन्छु. नमस्ते. MMS Entertainment.